बिहा गर्नु बिहा गर्नु भनिराछन् सेक्री बोलाएर तपाईहरु पहिले आफै बिहा गर्नुस् त्यसपछि मलाई भन्नु ओके ल छोरीले खाना बनाउँदै छिन ओके गुड मर्निङ एभ्री वान भर्खरै उठेको छु है म अब टोपी खोल्यो अनि बत्ती बाल्यो बत्ती पनि बलिसक्यो यस्तो थोपडा छ बिहान आँखामा के छ होला अप्ठ्यारो छ सो अब नुहाइधुवाई गर्ने नुहाइधुवाई भन्दा मुख धुने अनि त्यसपछि लाग्ने यो गोप्रो हिरो नाइनले सुरु गरेको मेरो यो डेली ब्लग भन्दा पनि वीकली ब्लग या डेली ब्लग जे पनि हुनसक्छ इट डिपेन्ड्स अन माई मुड एन्ड माई टाइम स्पेस भनौँ या टाइम अभाइलेबिलिटी या त्यस्तै टाइमको म्यानेजमेन्ट केही भयो भने सो हियर इज ए लाइट विथ माई आइफोन सो या इट्स 9:32 आज चाहिँ निकै ढिलो उठाएको छु म अब म फुटसल जाँदैछु सो अब के गर्ने भन्दाखेरि वासरुम जाने वासरुम जान्छु सो फुटसल खेलेको पनि हेर्नु होला है सर किन कलेजबाट छिटै आयो छुट्टी हो कलेज दुई दिन छुट्टी हो यहाँ हेलो हुन त को हो तिमी रोमी रोमी के लिम्बु मेरो को हो तिमी छोरी कि भतिजी दुइटै ओके ल छोरीले खाना बनाउँदै छिन् म चाहिँ अब गेमतिर लाग्दैछु ओके अच्छु चिसो पानीले मुख्नु हुँदैन मजा डन न्या गोप्रो हिरो नाइनको कमाल चाहिँ दामी लाग्यो है एक दुईवटा उज्यालोमा चाहिँ एकदम लाइटिङमा सर्टहरू बमाल छ सो यही टोइलेट हो मेरो फोहोर फोहोर सकियो ओके आइम टर्निङ अफ द लाइट इन अफ कोर्स अब आज चाहिँ म सायद यही टी सर्टमा खेल्न सक्छु सो यहाँबाट मेरो प्राइम फुटसल पुग्ने चाहिँ अलमोस्ट कति ओके क्या हुआ रे क्या हुआ रे भाइ साहब ओके झन्डै अफ भइदिइरहने आज कुन ज्याकेट लाउँ भन्दाखेरि यही ज्याकेट लाउँ मसँग जम्मा तातो ज्याकेट चाहिँ जम्मा तिनवटा मात्रै छ निकै गरिब छु जति हल्ले पनि केही हुँदैन यो एकदम स्मुथ छ सो आइ एम वेयरिङ दिस चस्मा कस्तो देख्यो ठिक ठिकै देख्यो होला दिस इज माई वालेट दिस इज माई न्यू आइफोन प्रो म्याक्स 12 प्रो म्याक्स या सो मेरो हिटर बन्द गरेँ अनि साथीहरूलाई यसो देखाइदिउँ न त मेरो कोठा यस्तो छ है सानो चिटिक्कको छ फोर फोर छ केटा मान्छे बस्ने सिङ्गल लाइफ रक्स होइन त गाह्रो छ नि त अब ठ्याक्कै जुत्ता लायो अनि चल्दियो गाडीको चाबी कहाँ छ अब ए ओके छेयर म मास्क लाउँछु मास्क चाहिँ अब खास भिडभाड मात्रै लाउने हो लेट मी चेक है अर्को मास्क पनि हुनसक्छ मसँग पकेटमा ओ हो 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 यहीँबाट मेरो गाडी बज्यो घन्टी बज्यो मनमा ओके फेरि अँध्यारो भयो लाइट त अफ गरेर जानु पर्यो किनकि बिल त धेरै आउँछ यो अपार्टमेन्ट यो फ्ल्याटमा सबैभन्दा धेरै बिल आउने नै मेरो हो सो आई निड टु बी अलर्ट अन दिस ओ बाहिरको माहौल हेर्नुहोस् त कस्तो बबालै दामी छ नि हो बब्बालै दामी छ ओहो यसरी त लड्ने रहेछ यसरी यसरी पनि गाह्रो छ ओके यसरी राखिदिन्छु अब चाहिँ या अब जुत्तो लाउने हो इन्जार पनि देखिँदैछ इन्जार कहाँ अब जुत्ता चाहिँ मेरो यो हो जुत्ता हेर्नुहोस् त मेरो फाटिसकेको छ अब मलाई आज गाली गर्छ साथीहरूले एकदमै ढिलो आयो भनेर सो सक्स पनि अलिकति गन्ध आइरहेछ
नो वरिज, अब घाममा सुकाउनु बिर्सेछ अनि त्यस्तै हो। अनि जुत्ता लगाएँ यो युकेबाट, मलाई मेरो सृजना बहिनीले दिएको जुत्ता हो, सृजना निङ्लेकुले। अहिले चाहिँ ऊ सिकिस्त बिरामी छ, कोभिडले लानु खोजिरहेछ, तर भगवान्सँग मेरो अनुनय विनय बिन्ती पाथिभरा माता मुकुमलुङ माता अनि तागेरा नु निङ्वा फु माङसँग पनि मेरो बिन्ती छ, मेरो बहिनीलाई चाँडो रिकभरी होस्, ज्वाइनलाई पनि चाँडो रिकभरी होस्। यस्तो राम्रो राम्रो जुत्ता एक वर्ष नपुगी फाट्ने किनिदिने मेरो बहिनीलाई। त्यो चाहिँ जस्ट रेला मात्रै गरे, यति राम्रो एकदमै महँगो जुत्ता हो, नेपाली 12,000 जति पर्ने जुत्ता किनिदिनु भएको हो मेरो बहिनीले। सो त्यस्तै छ, अब यो जुत्ता फाटिसक्यो तैपनि गोल गर्ने क्रम चाहिँ निरन्तर जारी नै छ। म डेली यसरी जाने हो है, मेरो बिहानको उठाइ डेली यस्तै हुन्छ। अनि अब मेरो छोरो पनि चाँडै आउँदैछ, सो छोरासँगको यस्तो रेगुलर भ्लग पनि यहाँले हेर्न सक्नुहुन्छ। सो नेपालमा यस्तो रेगुलर भ्लग कसले कसले गर्नुहुन्छ, कोही हुनुहुन्छ भने जानकारी गराउनु होला। सो यो चाहिँ म माथि तलमा बस्ने हो, तलपट्टि चाहिँ हाम्रो के छ त भन्दाखेरि अफिस छ, अफिसमा अहिले कोही पनि आएको छैन रहेछ, अफिस टोटल्ली बन्द छ। सो अब हेर्नुहोस् त, बाहिर त बबालै खिच्दो रहेछ, यसले दामी खिच्दो रहेछ। ओहो लाइट बेसी भयो क्या, ओके यु क्यान सी माई गाडी हियर। अब म गाडीमा चढ्दैछु, थ्याङ्क यू सो मच चिरन काका, चिरन काकाले मेरो गाडी पनि कहिले काहीँ चिटिक्क बनाइदिनुहुन्छ, साह्रै खुसी लाग्छ। इट्स सो नाइस, इट्स सो गुड। आई फर्गट वान थिङ है, एकैछिन त्यो त ल्याउनै पर्छ मैले, आज जेसुकै अलिकति ढिलो भयो नि केही छैन है। ओके म कुद्दैछु, कुद्दैछ केटो कुद्दैछ, किन कुद्दैछ भन्ने कुरा थाहा पाइसक्नुभयो। ओके केटाहरू यहाँ अफिसमा छैनन्, काम त सायद गर्दै हुनुपर्ने हो। सो यो चाहिँ लिनुपर्ने थियो मैले यहाँ। हेलो तोरेम्पा, नमस्ते, म चिरन राई नेपाल टोनीजा। चिरन के गर्दैछौ बिहान यस्तो हान्छु म तिमीलाई। चिरन र अफिसियल च्यानल सब्सक्राइब गरिदिनु होला सबले है, मलाई माया धेरै गर्नु भएको छ सबैलाई है। फुटसल जाने हो मसँग? म नजाने, एकछिन नेपाली त हो तिमी त। अब नयाँ गोप्रोबाट म आइपुगेँ खसम होला यार, भाग्य त खुसी लाग्यो है मलाई, भाग्यमा त लेखेरै आएको हो नि। ढोक्छु देखाउनु एकचोटि, ल ढोक ल जानु, ल खै तिम्रो पनि ढोकाउँ ए हो तिम्रो यसरी आफूलाई पनि खिच्न सक्छौ, यता मलाई पनि खिच्न सक्छौ। ल ब्रो रियल्ली दाइ चाहिँ कपिलवाला जानु भएको छ, फुर्सद जानुभएको हाम्रो विश्व काका, संसदकै प्रसिद्ध पत्रकार काका हाम्रो। अब यो कार काको कार हो, 12-18-97-63 नम्बर काको नम्बर टिप्नु होला। सो दाइ अब लागिसक्नु भएको छ, सो म त्यस्तै ह्यान्डसम, कस्तो ह्यान्डसम हो म यार, सब्सक्राइब गरिदिनु चिरन र अफिसियल च्यानललाई, सबले सब्सक्राइब गरिदिनु होला। त्यही हो हजुर, जानुभएको गएँ म। अब के गर्नु, राम्रोसँग खेल्नुहोस्, मेस्सीको अर्को रूप नेपाली मेस्सी, नेपाली मेस्सी, नेपाली मेस्सी। ओके ल अब चाहिँ हिँडेँ है म गाइस, मेरो टपमा गाइस, मेरो टपमा है। अब मेरो ध्यान कतै पनि छैन, खालि म गाडी कुदाउने मात्रै छु। गाडी कुदाउँदाखेरि तपाईँहरूसँग केही गफसफहरू गर्दै जानेछु म, होइन कन्सन्ट्रेसन ड्राइभिङमै छ। अब पख्नुहोस् एकछिनमा, सिट बेल्ट पनि म लगाइ नै हाल्छु, मेरो गाडी रोक्ने ठाउँ यहीँ नै हो सधैँ नै, एकदम गाडी पार्किङको समस्या छ काठमाडौँमा, यहाँ पछाडिपट्टि स्कुली केटाकेटीहरू रहेछन्। अब म 10 मिनट्समा चाहिँ जसरी पनि फुटसल पुग्नै पर्छ, पुगिनँ भने साथीहरू एकदमै रिसाउने सम्भावना छ। सो त्यस्तै छ, सो जिन्दगीको लाइफ यस्तै छ, लाइफ इज भेरी ब्युटिफुल, यु हेभ टु बी ह्याप्पी, यु निड टु ट्राई टु बी ह्याप्पी, आई थिङ्क आई सुड से समथिङ लाइक द्याट। अनि लाइफ इज टु सर्ट पनि भन्छ, सो लाइफ इज
Exactly, two, sir. And of course, you meet so many, you know, good people in this journey of your life. So, this month, you have to, I think, look at the camera, let's do it. तपाईँले माया गर्न जरुरी छ होइन लभ इच एन्ड एभ्री वान तपाईँको जर्नीमा भेटेको सबैलाई लभ इच एन्ड एभ्री पर्सन एन्ड बी लोयल टु एभ्री वान भन्ने सन्देश मात्रै होइन यो सत्य पनि हो यो छोटो जीवनमा हामीले लगेर जानुपर्ने के छ र यो बिहानी बिहानीको समयमा म यो अनुरोध पनि यहाँहरू समक्ष गर्न चाहन्छु ओके म फुटसल पुग्दैछु फुटसल खेलेर जित हुन्छ या हार हुन्छ के हुन्छ तपाईँलाई जानकारी गराउँछु कसरी म फुटसल खेल्छु मेरो फुटसल खेलाइ चाहिँ त्यति खास उत्कृष्ट छैन भन्छन् धेरै साथीहरूले मेरै मैदानमा खेल्ने साथीहरू आफन्तै आफन्ती आफन्तजनले त्यति खास राम्रो त छैन तिम्रो खेलाइ त भन्नुहुन्छ मेरै मामा हुनुहुन्छ एकजना भूपेन्द्र तुम्बाम्फे उहाँले पनि राम्रो छैन भन्नुहुन्छ एनिवेज म आफूलाई चाहिँ मेरो खेल ठिक्कको मात्रै लाग्छ ठिक ठिकैको जस्तो लाग्छ र मलाई चाहिँ साथीहरूले मेस्सीको नाम दिनुहुन्छ किन दिनुभएको हो थाहा छैन अलिकति हाइट सानो भएर हो कि ज्यान सानो भएर हो कि चिडिक्कको भएर हो कि मेस्सी भने त्यो पनि थाहा छैन अब यो हाम्रो कार ब्लगले फेरि निरन्तरता पाउँछ है साथीहरू सो थ्याङ्क यू सो मच फर लभिङ मी मेरो यो पर्सनल च्यानल विश्वलिम्बुलाई अझै ग्रोथ गराउनु पर्नेछ अनि त्यसको लागि अहिले चाहिँ म खोला किनारै किनार जाँदैछु किनारै किनार अब म मैती देवी पुगिसकेको छु अनि मैती देवी पछि चाहिँ सिधै कालो पुल पुगेर हाम्रो खेलकुद कार्यक्रम चाहिँ सुरु भइसकेको छ अनि सुरु भइसकेको हिसाबले अब त्यहाँ के हुन्छ अब हामी चाहिँ खासमा बिहान 8 to 9 खेल्थ्यौँ पहिले तर अहिले चाहिँ कस्तो छ भने हामी 8 to 9 खेल्थ्यौँ पहिले अहिले चाहिँ हामी 9 to 10 खेल्छौँ यो जाडो भयो भनेर अब चाहिँ फेरि हामी 8 to 9 खेल्ने बिहानीको समयमा खेल्ने तयारी गरिरहेका छौँ सो जाडोको समयमा चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ एनिवेज ओ माई गड यार त्यो गाडी कस्तो डेन्जर तरिकाले गयो छुन छुन खोज्यो कि पुल मुनिबाट सो त्यस्तो छ खेलाइहरू अनि खेलिसकेपछि जेनरली चाहिँ हामी बाजी खेल्छौँ बेट खेल्छौँ त्यही कस्तो खेल्छौँ भने बट्टाइको अन्डा एनर्जी पनि बढाउँछ भन्छ सो बट्टाइको अन्डा या नर्मल अन्डाहरू खेल्छौँ कहिलेकाहीँ चाहिँ साथीभाइहरू खेल्न मान्नुहुन्न अनि सकभर म चाहिँ खेलाउनै भन्छु आफ्नो टिम स्ट्रङ भयो भने क्या आफ्नो खुलासा नि गरिदिइहालौँ न सो यो यात्रामा को को भेटिन्छ हाम्रो फुटसलमा को को खेल्नुहुन्छ कोही कहिलेकाहीँ चाहिँ एकदमै पपुलर आर्टिस्टहरू पनि आइराख्नु भएको हुन्छ जस्तो हाम्रो आकाश श्रेष्ठजी पनि हामी सँगै भन्दा नि हाम्रोभन्दा अघिल्लो टाइममा खेल्नुहुन्छ अनि त्यसपछि सागर लम्साल बलेजी पनि आउनुभएको देख्छु अनि गम्भीर विष्ट गजेत विष्ट लगायतका कलाकार निर्देशकहरू पनि व्यापक रूपमा चाहिँ नि हाम्रो फुटसलमा हाम्रोभन्दा अघिल्लो समयमा आउनुहुन्छ अनि मेरो टिममा चाहिँ अब चर्चित लोकप्रिय सङ्गीतकार तारा प्रकाश लिम्बू अनि डिरेक्टर भूपेन्द्र तुम्बाम्फे एडिटर अनिल राणा गायक कञ्चन थलङ लगायत धेरै साथीहरू समीर लिम्बू कभर सिङ्गर गायक एकदमै राम्रो गायक कहिलेकाहीँ एकदेव लिम्बू भाइ लगायत धेरै साथीहरू आउनुहुन्छ हामी चाहिँ बढी लिम्बू लिम्बू छौँ फेरि हाम्रो यो टिममा चाहिँ के हो किन हो थाहा छैन यहाँ पुलमा खतरा जाम भइरहेछ सो म यो बाटो जान्छु अब म पुगिसकेँ अनि पुगिसकेपछि अब एकैछिनमा देखिहाल्नुहुन्छ है तपाईँहरू धेरै हतार नगर्नु होला कृपया आज फर्स्ट टाइम मैले तपाईँलाई यति लेन्दी भिडियो देखाइरहेको छु यसमा धेरै कट्स एडिट्स यताउति केही पनि छैन सो यो एकदमै स्ट्रेट भ्लग हो म गइसकेपछि खेलिसकेपछि खेलेको केही दृश्यहरू अनि त्यसपछि सकेको ड्याकको देखाउँछु अनि ड्याकको रमाइलो हुन्छ अन्डा खाएको बट्टाइको अन्डा या टक्क अरू केही चिया सिया कालो चिया खाएको हेर्नुहुनेछ सुरुमै मैले गाली खानेछु किनभने टाइमभन्दा म करिब 15 मिनट जति चाहिँ ढिलो हुँदैछु आज यो कार कार ब्लग होइन यो मेरो पर्सनल च्यानलको ब्लगले गरेर सो अलिकति गाह्रो छ अप्ठ्यारो पनि छ अनि क्वालिटीहरू के कति मेन्टेन भयो त्यो पनि कमेन्ट गरिदिनु होला अनि यस्तो भिडियो यदि तपाईँलाई मनपर्छ भने चाहिँ आई वुड लभ टु पोस्ट इट अगेन एन्ड अगेन अनि डेली बेसिसमा नभए पनि 2 दिन 4 दिनमा डिफ्रेन्ट खालको यस्तो ब्लगहरू लिएर म यहाँहरू समक्ष उपस्थित हुनेछु हाजिर हुनेछु अब 2 मिनटमा पुग्छ है 2 मिनटमा
दुई मिनटमा पुगेपछि ठ्याक्क म तपाईँहरूलाई कसरी हाम्रो फुटसल गेम हुन्छ, को खेल्नुहुन्छ सबै कुराहरू देखाउने छु। ओके, त्यही छ है तयारी, तीव्र तयारी स्वरूप चाहिने म फुटसलतर्फ प्रस्थान गर्दै नै छु। अब एक राउन्ड हानिसकेपछि ठ्याक्क पुगिन्छ। यहाँ अगाडि चाहिँ एउटा निकै राम्रो स्कुल बन्दै रहेछ, नाम भनेर किन प्रचार गर्ने। यो बाटो चाहिँ अलिकति साँगुरो छ, एकदमै टर्निङ धेरै छ यहाँ। यहाँ स्कुलले केटाकेटीहरू पनि प्राय हिँड्नुहुन्छ बिहानीको समयमा। आज त सबै क्लास छिरिसक्नु भएछ हौ। अन्त हौ, अन्त के हौ, अब अहिले यो भ्लगमा नै रहँदाखेरि लौरे लौरेनी काण्ड निकै चर्चामा छ। हाम्रो समाजमा यस्ता किसिमका घटनाहरू पनि घटित भइरहेका छन्। अनि के गर्ने अब, यो हुन्छ यस्तो समाजमा तितमिठा नरमाइला रमाइला घटनाहरू घटित हुँदै गर्छन्। अगाडि बढ्ने अगाडि बढ्दै गर्नुपर्छ, अनि पछाडि हट्ने पछाडि हट्नुपर्छ। त्यस्तै छ, अब एक मिनट पनि लाग्दैन, 30 सेकेन्डमा म मैदानमा पुग्नेछु। अब यहाँ गाडी एकैचोटि छिराउन सकिँदैन, एकदमै गाह्रो अप्ठ्यारो बाटो छ। सो यहाँ एकचोटि मैले ब्याक गरेँ अनि अब यसरी अगाडि बढेँ है। अब चाहिँ म पुगेँ। साथीहरू खेल्न थालिसक्नुभयो जस्तो छ। हाम्रो प्रकाश भाइ काका, आदरणीय काका आउँदै हुनुहुन्छ। सो अब मैले सिट बेल्ट खोले पनि हुन्छ, म पुगिसकेको छु। यो मेरो स्टिक निकाल्छु अनि स्टिकले टक्क खिच्नेछु साथीहरूको एकछिन, अनि त्यसपछि के हुन्छ म तपाईँहरूलाई देखाउने कष्ट गर्नेछु। आज हाम्रो बले सरकारहरू सबै गइसक्नु भएको जस्तो छ, अनि त्यस्तो त्यस्तै छ। यसलाई अब गाडीलाई यहाँ चिडेक्क पारेर राखिदिनु पर्यो। अब मैले ज्याकेट चाहिँ खोल्नु पर्यो होइन। अब म मैदान पुगिसकेको छु है। नमस्कार काका, सरी सरी फर बिङ लेट। प्रस्थान गर्दैछु। हि इज माई ओन अङ्कल। नमस्ते हजुर, नमस्ते। वाट्स योर नेम सर? माई नेम बिगेस लिम्बो। सर आप ये फुटसलका मालिक है? मालिक है ना मैं तो। सर कितना करोड लगानी किया इसमें? ये तो 1 करोड़। ओ माय गॉड सर। सर ये तो हटाना चाहिए क्योंकि टैक्स आके आपको टैक्स ऑफिस से आके ऑफिसर्स आके बहुत खराब कर देंगे। ओ डमर नेपाली लगाए धेरे साथी हुनुहुन्छ। अब काका मेरो जुत्ता भेटेन है हजुर, त्यसलाई बोलाउँ न। यो यही हो फुटसल हाम्रो, यसरी खेल्छ। अनि हाम्रो हल्का सामान्य खेलाडी साथीहरू यहाँ ठिक ठिकै खेल्ने खेलाडी साथीहरू यहाँ हुनुहुन्छ। धेरै चर्चित मान्छेहरू हुनुहुन्छ। हेलो गाइज, वेलकम टु माई च्यानल। अब म यस्तो खेल्छु, ओहो ओहो, त्यहाँनिर फल भएको छ। ओ झन्डै गोल भयो। म कुन टिममा हो? वाओ, सामीहरूले मैले कुदाउँदैछ है, कुदाउँदैछ। ओहो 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 ओहो, काका हो भीम लिम्बु, लिम्बुहरूका सलमान खान, धानै नाचिन्छका गायक, अनि यहाँ खेल भएर चाहिँ छेकौँ न हे टेरिका। ओके, सबै अलिकति भुँडे प्रजातिका मानिसहरू, ओ माई गड यार, मात्रै छन् यता। मेरो अर्को भुँडे मामा, यता अर्को भुँडे सर, म मात्रै होला क्या अलि स्लिम चाहिँ क्या। ए दिपेन्द्र काका, ओ चर्चित निर्देशक दिपेन्द्र के लामाले गोल, ए दिपेन्द्र के त होइन यार, दिपेन्द्र लामाले गोल गरेका छन्।
अहिले उहाँको गीत होइन फिल्म, उहाँले निर्देशन गरेको फिल्म ट्रेन्डिङ नम्बर 2 रहेको छ, यो पनि जानकारी गरौँ यहाँहरूलाई। सो यस्तै छ, अब मेरो खेल एकछिनमा हेर्नुहोस् अनि त्यसपछि अन्डा खाएको हेर्नुहोस् अनि त्यसपछि हामी छुट्टिनेछौँ। अब एकछिन मेरो खेल चाहिँ हेर्नुहोस् है प्लिज। कता? ओके, म पनि खेल्नु छिर्दैछु है। अब ट्रिक गरिसकेको छ है मैले, अब एकछिन स्टप गर। ओके, अहिले हामीले 12-0 जित निकालिसकेका छौँ भर्खरै। भर्खरै 12-0 जित निकालेका छौँ, मैले डबल ह्याट्रिक पुरा गरिसकेको छु, एक्सर्साइज पनि भयो, बट्टाईको अन्डा पनि जित्यो, निकै बबाल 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 गोल गरियो, बबाल गोल गरियो, मैले बबाल गोल गरेँ। मामा, यी मामा जो मामा कराउँदैछन्, यी मामा सबैभन्दा ढुक्ने ढुक्वा खेलाडी हुन्, गर चाहिँ देखिए यस आदमीको, ये बन्देको देखिए। र हामीले यता काकालाई मैले सबैभन्दा धेरै गोल गरेको हो होइन, तारा काकालाई, गोलकिपर त ठिक ठिकै हो तपाईँ, तर आज म मेरो अगाडि तपाईँको केही पनि चलेन, तपाईँको केही पनि चलेन मेरो अगाडि। तारिफ आफैले गरेपछि यहाँ सम्पूर्णले बुझ्नु होला। ठिकै छ, अब हिजो 14 आज 7 आज 12-0 ऐतिहासिक जित निकालिएको छ। अब अन्डा खाने कार्यक्रम छ, हल्का दुध र अन्डा खाएपछि डेफिनेटली आजको यो पसिना निस्केको कुरा चाहिँ पुर्ताल हुनेछ। दिपेन्द्र दाई कतिले हाल्नुभयो? हामीले 5-0 जित्यौँ हामीले। तपाईँले जित्नु भएको त्यही त होइन दाई, गलत समाचार सन्देश दिने तपाईँ पूर्व पत्रकार भएर दाई। ओके, अब आजको खेल समाप्त भएको छ, अर्को खेल सुरु हुन लाग्छ। सो तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ प्राइम फुटसल ज्ञानेश्वरमा। यो विश्व लिम्बू भन्ने व्यक्तिको एउटा पर्सनल च्यानल छ, त्यहाँ आउँछ, त्यो भाइरल हुनुहुन्छ तपाईँ पनि। हो हो हो, तपाईँ अहिले पनि अडिसन दिइराखेका एकजना होनहार कलाकार हाम्रा चाहिँ नि मेन्याङ्गो दादा। कस्तो खै डम्बर काका, डमर सरको प्रतिक्रिया के छ? डमर सर, डमर सर के छ प्रतिक्रिया? आज जित्यो होइन हामीले त हार्ने लगभग कुनै ऊ नै छैन क्या, हामीले यो मैदानमा हारेको लगभग एकदमै कम मात्रै छ। सो यस्तै भयो आज खेलकुद कार्यक्रम। सो यस्तै भयो हजुर, अब चाहिँ हाम्रो अन्डा खाने कार्यक्रम हुन्छ, त्यसपछि हामी गोप्रो हिरो 9। हेलो, गुड मर्निङ एभ्रीवन, दिस इज अमर राई। या, सच अ अमेजिङ पर्सन ब्रो, 12 गोल गरेर मैले चाहिँ अहिले एकदम ह्याट्रिक गरेर, तिमीले आज जानी जानी एक दुई गोल छोड्दै नि क्या, रिस उठ्यो यार। ओके, एकछिनपछि अब अन्डा खाएको दृश्य हेरौँ है त। जनम जनम जिउला सँगै छोडियो हो र प्रकाश, मलाई अब दुध ल्याइदिने होइन, दुध चाहिँ त्यो 1 ग्लास 50 रुपियाँको होइन रे, काकाले नै भनेको।
आज मलाई दुईजना मान्छेले बिहा गर्नु भने जो चाहिँ आफैमा उमेर कटिसकेका मान्छे छन् दुईजना मान्छे निकै रिस उठिरहेको छ मलाई 40 कटिसकेका र 50 कटिसकेका दुईजना साथीहरूले मलाई बिहा गर्नु भनिरहेछन् सेक्री बोलाएर तपाईँहरू पहिले आफै बिहा गर्नुहोस् त्यसपछि मलाई के म बुढो देखेँ के सिन्की जस्तो ऊ जस्तो हुनु के स्लिम यति राम्रै छ त सिक्स प्याक छ जो चाहिँ 40-50 कटिसके भुँडीले आकाशतिर देखाइसक्यो उनीहरूले मलाई बिहा गर भन्ने यार यहाँ बट्टाइ खाएर एनर्जी बढाउँदैछ म के हो यो बट्टाइ खाएर होइन बट्टाइको अन्डा बट्टाइको अन्डा हाम्रो खम्बु ट्राभल्सका मालिक विनोद खम्बु एकदमै युनिक मान्छे यता हाम्रो आदरणीय गोविन्द सर यो गोविन्द सर नाम आफ्नो ओसार्नु हेलो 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 हाम्रो मेरो आदरणीय मोटु मामा मेरो आदरणीय मोटु मामा मेरो काका आफूलाई पनि देखाउनु गोविन्द जी भन्दै माइसेल्फ गोविन्द मिश्र वान एन्ड ओन्ली हिरो अफ दिस फुटसल सेकेन्ड हिरो अमर त्यसपछि थर्ड समीर फोर्थ सङ्गम फिफ्थ हाम्रो काका खम्बु काका अनि पाँचौँ हाम्रो तारा सर अन्तिम तथा पाँचौँ ओके हामी चाहिँ यसरी बट्टाइको अन्डा खान्छौँ है यसले चाहिँ पुरा एनर्जी दिन्छ अरे एनर्जी होइन यो हरेक हिसाबको एनर्जी दिन्छ फिजिकल्ली फिट मेन्टली यो एक खालको मेडिसिनै हो भन्ने कुराहरू पनि आइरहेको छ गोविन्द सर अलिकति हार्दाखेरि अनुहार बिगार्नु टाउको ठोक्ने भुइँ कुट्ने छैन त हामी होइन मित्र र मित्र एकैतिर पऱ्यो भने त मलाई बेलाला सुखानेतिर छु कि जस्तो लाग्छ है के हो त्यो सुखाने सो थ्याङ्क यू सो मच गाइज अब आजलाई यति नै फिर मिलेंगे चलते चियर्स एउटा गाना बन्ता है अब पूर्वेली गाना प्रचार गरौँ यार हिट हुन्छ कि पूर्वेली गाना नै बन्ता है ओके गाइज अन्डा है गाजी मेरो टपमा है अन्डा मेरो टपमा थ्याङ्क यू सो मच